हाई एभ्रीवन, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। फ्रेन्ड्स, मात्र 12,000 को प्राइस पोइन्टमा Xiaomi आफ्नो Redmi A3X लाई चाहिँ इन्डियामा लन्च गरिसकेको छ र केही समयपछि फ्रेन्ड्स यो स्मार्टफोन चाहिँ हाम्रो नेपालमा पनि आउने छ। सिरियसली 12,000 को प्राइस अनुसार यो मोबाइल भने एकदमै बबाल रहेको छ। सो यदि तपाईहरुको बजेट पनि 12,000 सम्म छ र तपाईलाई यो बजेट भित्र एउटा राम्रो फोन खोजिराख्नु भएको छ भने तपाईहरुलाई यो फोनको वेट गर्दा हुन्छ। सो आजको भिडियोमा हामी कुरा गर्नेछौं Xiaomi Redmi A3X मोबाइलको बारेमा। यो मोबाइलका स्पेसिफिकेसन तथा यो मोबाइलमा के कस्ता फिचरहरु दिएको छ, साथै हाम्रो नेपालमा कहिलेसम्म लन्च हुनेछ र के कति प्राइस पोइन्टमा आउनेछ, सम्पूर्ण विषयमा आजको भिडियोमा जानकारी दिनेछौं। त्यसैले यो भिडियोलाई एकछिन पनि स्किप नगरी अन्त्यसम्म हेर्नुहोला र अब चाहिँ तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। फ्रेन्ड्स, आगामी दिनमा अरु यस्तै भिडियो हेर्नको लागि प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरिराख्नु होला र यो भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला। सबैभन्दा पहिला हामी कुरा गर्नेछौं Redmi A3X मोबाइलको डिजाइन र डिस्प्लेको बारेमा। डिजाइनको बारेमा कुरा गर्नु पर्दा यसको ब्याक साइडमा तपाईलाई सर्कुलर शेपमा डुअल क्यामेराको सेटअप, साथमा एउटा LED फ्ल्याश र तलपट्टि Redmi को ब्रान्डिङ दिएको छ र अगाडिपट्टि तपाईलाई वाटर ड्रप नचको डिस्प्ले दिएको छ र इन्ट्रेस्टिङ पार्ट के छ भने तपाईलाई यो प्राइस पोइन्टमा गोरिल्ला ग्लास 3 को प्रोटेक्सन पनि दिएको छ र बिल्ड क्वालिटीको बारेमा कुरा गर्नु पर्दा ओभरअल यो मोबाइल प्लास्टिक बिल्डको साथमा लन्च भएको छ र यसको फ्रेम पनि प्लास्टिकको रहेको छ। आई थिंक प्राइजिङ अनुसार यो मोबाइलको डिजाइन र डिस्प्ले चाहिँ एकदमै राम्रो रहेको छ। अब हामी कुरा गरौँ मोबाइलको डिस्प्लेको बारेमा। तपाईहरुलाई यो मोबाइलमा 6.7 इन्चको HD+ IPS LCD प्यानल दिएको छ। साथमा तपाईलाई यो डिस्प्लेमा 90 हर्ट्ज को फास्ट रिफ्रेश रेट पनि दिएको छ र ब्राइटनेसको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो डिस्प्लेमा 500 निट्स को पिक ब्राइटनेस दिएको छ। इन्डोर र आउटडोर युजको लागि तपाईलाई यो डिस्प्लेमा कुनै पनि समस्या आउने छैन। फ्रेन्ड्स, यो मोबाइलको डिस्प्ले IPS भए पनि प्राइजिङ अनुसार मोबाइलको डिस्प्ले क्वालिटी भने एकदमै राम्रो रहेको छ। तपाईलाई यो डिस्प्लेमा कन्टेन्ट वाचिङको लागि र गेमिङको लागि कुनै पनि शिकायत आउने छैन र परफर्मेन्सको बारेमा कुरा गर्नु पर्दा यो मोबाइल Huawei SoC को T603 चिपसेटको साथमा लन्च भएको छ, जुन भने 4G चिपसेट हो। साथमा यो मोबाइलमा आउट अफ द बक्स Android 14 पनि दिएको छ र इन्ट्रेस्टिङ पार्ट के छ भने तपाईलाई यो मोबाइलमा 2 वर्षको मेजर अपडेट पनि दिएको छ, यानी कि Android 15 र Android 16 को अपडेट पनि तपाईलाई यो मोबाइलमा पाउनुहुनेछ। फ्रेन्ड्स, ओभरअल परफर्मेन्सको बारेमा कुरा गर्नु पर्दा डे टु डे युजको लागि र नर्मल सेटिङमा गेमहरु खेल्नको लागि तपाईलाई यो मोबाइलमा कुनै पनि शिकायत आउने छैन र भेरिएन्टको बारेमा कुरा गर्नु पर्दा दुईटा भेरिएन्ट चाहिँ हाम्रो नेपालमा लन्च हुनेछ, 3+64 र अर्को भने 4+128 GB। अब हामी कुरा गरौँ क्यामेराको बारेमा। तपाईलाई यो मोबाइलमा 8 मेगापिक्सल चाहिँ प्राइमेरी सेन्सर दिएको छ र अर्को भने एक्सिलरी लेन्स दिएको छ र सेल्फी क्यामेरामा तपाईहरुलाई 5 मेगापिक्सल चाहिँ सेल्फी क्यामेरा सेन्सर दिएको छ। भिडियो रेकर्डिङको बारेमा कुरा गर्नु पर्दा अगाडि र पछाडिको क्यामेराबाट तपाईहरुले 1080 को 30 fps सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। आई थिंक प्राइजिङ अनुसार तपाईलाई यो मोबाइलमा क्यामेरा सेटअप पनि डिसेन्ट दिएको छ र ब्याट्री तपाईलाई यो मोबाइलमा 5000 mAh को ब्याट्री, जसलाई चार्ज गर्नको लागि 10 वाट को चार्जर बक्समा दिएको छ र ब्याट्री ब्याकअप पनि तपाईलाई यो मोबाइलमा एकदमै राम्रो पाउनुहुनेछ। प्राइभेसी सेन्सरको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा साइड फिंगरप्रिन्ट स्क्यानर, फेस अनलक, चार्जिङको लागि टाइप सी पोर्ट, साथमा तपाईलाई 3.5 हेडफोन ज्याक पनि दिएको छ र स्पिकर तपाईलाई यो मोबाइलमा सिंगल स्पिकर दिएको छ, जसको क्वालिटी भने डिसेन्ट रहेको छ। फ्रेन्ड्स, अब हामी कुरा गरौँ यो मोबाइलको नेपाली एक्सपेक्ट प्राइसको बारेमा। मलाई जहाँसम्म लाग्छ यो मोबाइल हाम्रो नेपालमा 11-12,000 को प्राइस पोइन्टमा आउने छ। यदि यो प्राइस पोइन्टमा आउँछ भने फ्रेन्ड्स मोबाइल चाहिँ एकदमै राम्रो मोबाइल हुनेवाला छ। अब लन्च डेटको बारेमा कुरा गर्नु पर्दा अहिले चाहिँ हामीलाई यो मोबाइलको कुनै पनि अपडेट मिलेको छैन। अपडेट मिलेपछि हामी तपाईहरुको लागि यो मोबाइलको डेडिकेटेड भिडियो बनाएर आफ्नो च्यानलमा अपलोड गर्नेछौं। त्यसको लागि प्लिज च्यानललाई सब्स्क्राइब गरिराख्नु होला। ल त साथीहरु, यति नै थियो आजको भिडियो तपाईलाई कस्तो लाग्यो र यो भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला। यदि नयाँ साथीभाइहरुले हाम्रो च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरिराख्नु होला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।